हे तिमलाई ठाने यो दिलको माली देखो चिनो राखेछु सम्हाली मनमा फुल्यो पिराती मनमा फुल्यो बैमानी पैसाले पार्यो मनको कि त शिरमा कि राख्छु छोपी लाइरहेको छु मैले नि यो टोपी मनमा फुल्यो पिराती मनमा फुल्यो बैमानी पैसाले पार्यो हे मनलाई सक्यो तिमीलाई छेउ डाक्न मन तिम्रो काखमा मेरो शिर राख्न मनमा फुल्यो पिराती मनमा फुल्यो बैमानी पैसाले पार्यो हे अब कहिले नसम्झ बिरानी मेरै हातको पाउने छौ सिरानी मनमा फुल्यो पिराती मनमा फुल्यो बैमानी पैसाले पार्यो हे भन्ने हौ कि दिँदैछौ गफ तिमी सिरक डस्ना सिरानी सब तिमी मनमा फुल्यो पिराती मनमा फुल्यो बैमानी पैसाले पार्यो धरती आकाश सबै थोक म तिम्रो मनमा फुल्यो पिराती मनमा फुल्यो बैमानी पैसाले पार्यो धरती आकाश सबै थोक म तिम्रो। नमस्कार। सदाको जस्तै गरेर साप्ताहिक श्रृङ्खला हाम्रो मङ्गलबार अनि शुक्रबार साँझ 5 बजे आउने कार्यक्रम रोधी घरको आँगन लिएर आजको बसाइमा म कार्यक्रम वस्तुता राजेन्द्र सुवेदी उपस्थित भइसकेको छु। सदाको जस्तै चर्चित अनुहारहरू नयाँ पुराना कलाकारहरूसँगको जम्काझम्की हाम्रो यो जम्का भेट दोहोरी जम्का भेट लिएर उपस्थित हुने यो क्रममा आजको बसाइमा हुनुहुन्छ नेपाली लोकदोहोरी क्षेत्रमा अत्यन्तै रुचाइएकी कलाकार, मान्छे पनि उत्तिकै राम्री र आवाज पनि उत्तिकै मिठो, दर्शक श्रोताको मनमा आफ्नो बास बसाइसकेकी कलाकार अत्यन्तै चर्चित कलाकार मीना लामाजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छौँ कार्यक्रम रोधी घरको आँगनमा। त्यस्तै गरेर मीनाजीसँग म आफै गाउने जमर्कोमा जुटेको छु, मेरो पनि हार्दिक साङ्गीतिक नमस्कार टक्राउन चाहन्छु। त्यस्तै गरेर हाम्रो आवाजलाई साथ दिनको लागि यता हुनुहुन्छ सुशीला मगर बहिनी हुनुहुन्छ, त्यस्तै गरेर गीता रोक्का बहिनी हुनुहुन्छ, त्यस्तै गरेर मीना अधिकारीजी, त्यस्तै गरेर कमला बहिनी हुनुहुन्छ। यहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर मेरो आवाजलाई अझै मिठो बनाइदिनुको लागि यता रविन्द्रजी हुनुहुन्छ, त्यस्तै गरेर चन्द्र बुढाथोकीजी हुनुहुन्छ, त्यस्तै गरेर सन्तोष आचार्यजी हुनुहुन्छ। यहाँहरूलाई पनि स्वागत अनि सम्मान गर्दै त्यस्तै गरेर वाद्यवादनबाट साथ दिनुहुने आदरणीय कलाकार आदरणीय दाइहरू सरहरू, त्यस्तै गरेर यता क्यामेराम्यानबाट अनि त्यसपछि साउन्ड रेकर्डबाट हामीलाई साथ दिनुहुने साथीहरू सबैलाई कार्यक्रममा स्वागत सम्मान गर्दै आजको बसाइ सुरु गर्न चाहन्छौँ नयाँ भाकाबाट। वनमा फुल्यो फुल मनमा फुल्यो पिरती वनमा फुल्यो फुल बैमानी वैँसले पार्यो रनभुल। यहाँको लागि यामार मिडियाको प्रस्तुति कार्यक्रम रोधी घरको आँगनबाट होटल पिराजको प्रमुख प्रायोजनमा निर्मित यो कार्यक्रम आजको बसाइ यहाँहरूको अगाडि सुरु गर्न चाहन्छौँ, स्वीकार दिनुहोला।
आजकल मैले के मेसो छैन भिरमा छु के सम्ममा थाहा छैन मनमा फुल्यो मनमा फुल्यो बिराती मनमा फुल्यो बैमानी पैसाले मार्यो नाना के मेसो छैन भिरमा छु के सम्ममा थाहा छैन मनमा फुल्यो बिराती मनमा फुल्यो बैमानी पैसाले मार्यो नाना बैमानी पैसाले मार्यो नाना हे सबलाई तिमी ठानेर बोलाउने भाछु मनी झोक्राउने टोलाउने वनमा फुल्यो बिराती वनमा फुल्यो फुल बैमानी भैँसाले मार्यो राना भाछु मनी झोक्राउने टोलाउने सबलाई ठानेर बोलाउने वनमा फुल्यो बिराती वनमा फुल्यो फुल बैमानी भैँसाले मार्यो राना बैमानी भैँसाले मार्यो राना हे यही मायाले भड्क्या छ आत्मानी घाम झल्कियो भन्छु रे रातमानी मनमा फुल्यो बिराती मनमा फुल्यो बैमानी पैसाले मार्यो नाना भड्कियो आत्मानी घाम झल्कियो भन्छु रे रातमानी मनमा फुल्यो बिराती मनमा फुल्यो बैमानी पैसाले मार्यो नाना बैमानी पैसाले मार्यो नाना हे बिग्रदो हाल छ दिन औषधि के होला त यमिना मनमा फुल्यो बिराती वनमा फुल्यो फुल बैमानी भैँसाले मार्यो राना बिग्रदो हाल छ दिन औषधि के होला त यमिना वनमा फुल्यो बिराती वनमा फुल्यो फुल बैमानी भैँसाले मार्यो राना बैमानी भैँसाले मार्यो राना हे के भयो बैसाको रहरले नधामीले नसक्यो डाक्टरले वनमा फुल्यो बिराती वनमा फुल्यो बैमानी पैसाले मार्यो नाना पैसाको रहरले नधामीले नसक्यो डाक्टरले वनमा फुल्यो बिराती वनमा फुल्यो बैमानी पैसाले मार्यो नाना बैमानी पैसाले मार्यो नाना हे तिमी टाढा तिम्रै याद धेरै भो यस्तो चालले के को सास फेराइ भो मनमा फुल्यो बिराती वनमा फुल्यो बैमानी भैँसाले मार्यो राना भन्दा तिम्रै याद धेरै भो यस्तो चालले के को सास फेराइ भो वनमा फुल्यो बिराती वनमा फुल्यो बैमानी भैँसाले मार्यो राना बैमानी भैँसाले मार्यो राना हे तिमीले बुझे सपृथ्वीमा
आऊ माया कि खानी बानी पर्यो त्यो हातको सिरानी वनमा फुल्यो मनमा फुल्यो बिराती वनमा फुल्यो फुल बैमानी भैँसले पार्यो फर्केर आऊ माया कि खानी बानी पर्यो त्यो हातको सिरानी वनमा फुल्यो बिराती वनमा फुल्यो फुल बैमानी भैँसले पार्यो राना ओए बैमानी भैँसले पार्यो राना हे यस्तै हालत हुन भेट होला पानी खोज्छ तिर्खाले थाहा होला मनमा फुल्यो बिराती वनमा फुल्यो फुल बैमानी भैँसले पार्यो राना हुन भेट होला पानी खोज्छ तिर्खाले थाहा होला मनमा फुल्यो बिराती वनमा फुल्यो फुल बैमानी भैँसले पार्यो राना हे बैमानी भैँसले पार्यो राना हे रहेछ आखिर दुईतिरै पिरा हामी किन भएका हम दुईतिर मनमा फुल्यो बिराती वनमा फुल्यो फुल बैमानी भैँसले पार्यो राना रहेछ आखिर दुईतिरै पिरा हामी किन भएका हौँ दुईतिर मनमा फुल्यो बिराती वनमा फुल्यो फुल बैमानी भैँसले पार्यो राना ओए बैमानी भैँसले पार्यो राना हे एकअर्काले दुवैलाई चाहनी तर टाढा अनौठो कहानी मनमा फुल्यो बिराती वनमा फुल्यो फुल बैमानी भैँसले पार्यो राना दुवैले चाहनी तर टाढा अनौठो कहानी मनमा फुल्यो बिराती वनमा फुल्यो फुल बैमानी भैँसले पार्यो राना हे बैमानी भैँसले पार्यो राना हे बिना कामसा आँसुमा रुझियो बल्ल कुरा दुईटैको बुझियो वनमा फुल्यो बिराती वनमा फुल्यो फुल बैमानी भैँसले पार्यो राना बिना कामसा आँसुमा रुझियो बल्ल कुरा दुईटैको बुझियो वनमा फुल्यो बिराती वनमा फुल्यो फुल बैमानी भैँसले पार्यो राना ओए बैमानी भैँसले पार्यो राना हे भुमरीमा परे झै मै भाछ बुझेर नि नबुझे झै भाछ मनमा फुल्यो बिराती वनमा फुल्यो फुल बैमानी भैँसले पार्यो राना परे झै मै भाछ बुझेर नि नबुझे झै भाछ मनमा फुल्यो बिराती वनमा फुल्यो फुल बैमानी भैँसले पार्यो राना हे बैमानी भैँसले पार्यो राना हे दिन्न अरू यो मनमा कोही बस्न हुन्न सानो अब त रोइ बस्न वनमा फुल्यो बिराती वनमा फुल्यो फुल बैमानी भैँसले पार्यो
सङ्गीतको बन्धनलाई हटाइदेऊ मनमा फुल्यो मनमा फुल्यो बिरती मनमा फुल्यो फुल बैमानी पैसाले पार्यो राना फुल ए बैमानी पैसाले पार्यो राना हे खुसी लाग्यो अहिले यो पलमा चिनो सिक्री देख्दा त्यो गलामा मनमा फुल्यो बिराती मनमा फुल्यो फुल बैमानी भैँसाले पार्यो राना अहिले यो पलमा चिनो सिक्री देख्दा त्यो गलामा मनमा फुल्यो बिराती मनमा फुल्यो फुल बैमानी भैँसाले पार्यो राना ओए बैमानी भैँसाले पार्यो राना हे तिमलाई ठाने यो दिलको माली देखो चिनो राखेछु सम्हाली मनमा फुल्यो बिरती मनमा फुल्यो फुल बैमानी पैसाले पार्यो राना यो दिलको माली देखो चिनो राखेछु सम्हाली मनमा फुल्यो बिरती मनमा फुल्यो फुल बैमानी पैसाले पार्यो राना ए बैमानी पैसाले पार्यो राना हे कि त शिरमा कि राख्छु छोपी लाइरहेको छु मैले नि यो टोपी मनमा फुल्यो बिरती मनमा फुल्यो फुल ए बैमानी भैँसाले पार्यो राना राख्छु छोपी लाइरहेको छु मैले नि यो टोपी मनमा फुल्यो बिरती मनमा फुल्यो फुल ए बैमानी भैँसाले पार्यो राना ओए बैमानी भैँसाले पार्यो राना हे सबैभन्दा अमूल्य चिनो छ एकअर्कालाई जिन्दगी दिनु छ मनमा फुल्यो बिरती मनमा फुल्यो फुल बैमानी पैसाले पार्यो राना चिनो छ एकअर्कालाई जिन्दगी दिनु छ मनमा फुल्यो बिरती मनमा फुल्यो फुल बैमानी पैसाले पार्यो राना ए बैमानी पैसाले पार्यो राना हे माछी जस्तो खेल्न देऊ लेवैमा मेरी मिनु आउ एकछिन छेवैमा मनमा फुल्यो बिरती मनमा फुल्यो फुल ए बैमानी भैँसाले पार्यो राना खेल्न देऊ लेवैमा मेरी मिनु आउ एकछिन छेवैमा मनमा फुल्यो बिरती मनमा फुल्यो फुल बैमानी भैँसाले पार्यो राना ओए बैमानी भैँसाले पार्यो राना हे तिम्रै यादमा कैयौँ दिन टोलाए आइहाल्छु म भनी बोलाए मनमा फुल्यो बिरती मनमा फुल्यो फुल बैमानी पैसाले पार्यो राना कैयौँ दिन टोलाए आइहाल्छु म भनी बोलाए मनमा फुल्यो बिरती मनमा फुल्यो फुल बैमानी पैसाले पार्यो राना ए बैमानी पैसाले पार्यो राना हे बस्न पर्छ दुईटा मन जोडेर
अब जान पाउँदिनौ छोडेर वनमा फुल्यो बिराती वनमा फुल्यो बैमानी भैँसले पार्यो दुईटा मन जोडेर अब जान पाउँदिन छोडेर वनमा फुल्यो बिराती वनमा फुल्यो बैमानी भैँसले पार्यो बैमानी भैँसले पार्यो हे बस्नु मन छ दुई हातमा जोडेर जाऊ भने नि जन्म छोडेर वनमा फुल्यो बिराती वनमा फुल्यो बैमानी भैँसले पार्यो दुई हातमा जोडेर जाऊ भने नि जन्म छोडेर वनमा फुल्यो बिराती वनमा फुल्यो बैमानी भैँसले पार्यो बैमानी भैँसले पार्यो हे मनलाई सक्यो तिमीलाई छेउ डाक्न मन तिम्रो काखमा मेरो शिर राख्न मन वनमा फुल्यो बिराती वनमा फुल्यो बैमानी भैँसले पार्यो मेरै छेउ डाक्न मन तिम्रो काखमा मेरो शिर राख्न मन वनमा फुल्यो बिराती वनमा फुल्यो बैमानी भैँसले पार्यो हे बैमानी भैँसले पार्यो हे अब कहिले नसम्झ बिरानी मेरै हातको पाउने छौ सिरानी वनमा फुल्यो बिराती वनमा फुल्यो बैमानी भैँसले पार्यो नसम्झ बिरानी मेरै हातको पाउने छौ सिरानी वनमा फुल्यो बिराती वनमा फुल्यो बैमानी भैँसले पार्यो हे बैमानी भैँसले पार्यो हे भन्ने हौ कि दिँदैछौ गफ तिमी सिरक डस्न सिरानी सब तिमी वनमा फुल्यो बिराती वनमा फुल्यो बैमानी भैँसले पार्यो दिँदैछौ गफ तिमी सिरक डस्न सिरानी सब तिमी वनमा फुल्यो बिराती वनमा फुल्यो बैमानी भैँसले पार्यो बैमानी भैँसले पार्यो हे सुनिरम झै बोली नै छ तिम्रो धरती आकाश सबै थोक म तिम्रो वनमा फुल्यो बिराती वनमा फुल्यो बैमानी भैँसले पार्यो बोली नै छ तिम्रो धरती आकाश सबै थोक म तिम्रो वनमा फुल्यो बिराती वनमा फुल्यो बैमानी भैँसले पार्यो हे बैमानी भैँसले पार्यो हे हुन्छ अब छिटो बेगरम आजै सिन्दुर लगाइदिउँ कि के गरम वनमा फुल्यो बिराती वनमा फुल्यो बैमानी भैँसले पार्यो छिटो बेगरम आजै सिन्दुर लगाइदिउँ कि गरम वनमा फुल्यो बिराती वनमा फुल्यो बैमानी भैँसले पार्यो
मतरजी तिम्रो मन के भन्छ वनमा फुल्यो फुल वनमा फुल्यो बिराजी वनमा फुल्यो फुल बैमानी भैँसाले मार्यो नमना भन्छ मतरजी तिम्रो मन के भन्छ वनमा फुल्यो फुल वनमा फुल्यो बिराजी वनमा फुल्यो फुल बैमानी भैँसाले मार्यो हे बैमानी भैँसाले मार्यो हे साथी भाइ छन् अहिले यहाँ नमात्ने मन त भन्छ अहिले हात समात्ने वनमा फुल्यो बिराजी वनमा फुल्यो फुल बैमानी भैँसाले मार्यो अहिले यहाँ नमात्ने मन त भन्छ अहिले हात समात्ने वनमा फुल्यो बिराजी वनमा फुल्यो फुल बैमानी भैँसाले मार्यो बैमानी भैँसाले मार्यो पिरातीको संसारमा रमाउँदा कस्तो होला तिमीले हात समाउँदा वनमा फुल्यो वनमा फुल्यो बिराजी वनमा फुल्यो फुल बैमानी भैँसाले मार्यो संसारमा रमाउँदा कस्तो होला तिमीले हात समाउँदा वनमा फुल्यो वनमा फुल्यो बिराजी वनमा फुल्यो फुल बैमानी भैँसाले मार्यो हे बैमानी भैँसाले मार्यो हे साँच्चै यो मन चङ्गा झै भो अब मिना मेरी घरवाली हो वनमा फुल्यो बिराजी वनमा फुल्यो फुल बैमानी भैँसाले मार्यो चङ्गा झै भो अब मिना मेरी घरवाली हो वनमा फुल्यो बिराजी वनमा फुल्यो फुल बैमानी भैँसाले मार्यो हे बैमानी भैँसाले मार्यो हे आजै साँझ यो सिउँदो सजाउन छोड्छु अब डराउन लजाउन वनमा फुल्यो वनमा फुल्यो बिराजी वनमा फुल्यो फुल बैमानी भैँसाले मार्यो यो सिउँदो सजाउन छोड्छु अब डराउन लजाउन वनमा फुल्यो बिराजी वनमा फुल्यो फुल बैमानी भैँसाले मार्यो हे बैमानी भैँसाले मार्यो हे बैमानी भैँसाले मार्यो हे बैमानी भैँसाले मार्यो आहा वनमा फुल्यो फुल मनमा फुल्यो पिराती वनमा फुल्यो फुल बैमानी भैँसाले पार्यो फुल आजको बसाइ यहाँहरूलाई कस्तो लाग्यो हामीले सकेसम्म राम्रोको लागि प्रयास गरेका थियौँ पक्कै पनि यहाँहरूको मन छुनेछ भन्ने आशा अनि अपेक्षा गरेका छौँ र हाम्रो यो भिडियोलाई धेरैभन्दा धेरै लाइक कमेन्ट गरिदिनको लागि र च्यानल सब्सक्राइब गरेर आगामी दिनमा यस्तै प्रस्तुतिको लागि हामीसँगै जोडिदिनको लागि हार्दिक अनुरोध गर्दै आजको बसाइबाट सम्पूर्ण कार्यक्रम युनिट र विशेष गरेर अतिथिको रूपमा पाल्नुहुने मिना लामाजीलाई आभार व्यक्त गर्दै यो बसाइबाट छुट्टिने अनुमति चाहन्छौँ। यहाँहरूको बाँकी पल शुभ रहोस्, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। जय गीत, जय सङ्गीत, जय लोकदोहोरी।